भारत संघको सीमा सम्बन्धी संयुक्त कार्य निर्माण भई रेखाङ्कन तथा मूल्याङ्कन गर्ने कार्य भइरहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको आज बसेको बैठकमा मन्त्री ग्यावालीले सो कुरा बताएका हुन्। उनले नेपाल भारत बीच परापूर्व कालदेखि नै सम्बन्ध रहेको उल्लेख गर्दै सुगौली सन्धिपछि नेपाल भारत सम्बन्धले नयाँ मोड लिएको जिकिर गरेका छन्। धेरै अगाडिदेखि हाम्रा विभिन्न सम्बन्धहरू बाह्य मित्रहरूसँग जनस्तरमा पनि र सरकारी स्तरमा पनि भएको देखिन्छ। पुराना शासकहरूले छिमेकी शासकहरूका उपायहरू पठाउने, निन्दाहरू पठाउने, आवाजावतहरू हुने, कयौँ कुराहरूमा सन्धि सम्झौताहरू हुने, लडाइँहरू हुने, लडाइँहरूबाट हाम्रा सीमाहरू कहिले विस्तारित कहिले सङ्कुचित हुने यो क्रम चाहिँ हजारौँ वर्ष चलेको देखिन्छ। पछिल्लो समय सन् 1816 भएको समयसम्म पश्चात आज भन्नु मोरपलेस बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले विभिन्न पुस्तकालयका सम्बन्धमा नयाँ ढङ्गले व्यवस्थित गर्न आवश्यक रहेको बताएका छन्। राष्ट्रिय पुस्तकालयको सन्दर्भमा हामीले ठाउँ के कामले तर मैले त अरू देशका महत्त्वपूर्ण पुस्तकालय पनि केही हेरेँ, त्यो लेभलको हामीले बनाउनु पर्नेछ। अब मन्त्री परिषदको निर्णय गरिसकेको छ। अरू कतिपय अब एकदमै महत्त्वपूर्ण ठाउँमा छ हाम्रो पुस्तकालयहरू, तिनीहरूलाई चाहिँ नयाँ ढङ्गले व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। त्यसैले म अहिले यो तिनवटा जो निर्देशन अथवा हामीले अगाडि बढ्नुपर्ने जो महत्त्वपूर्ण जिम्मेवारीको बारेमा सभापतिले भन्नुभएको छ, हामी मन्त्रालयको छलफल गर्छौँ र हाम्रो एक्सन प्लान। मन्त्री पोखरेलले राष्ट्रिय पुस्तकालयको विषयमा मन्त्री परिषदले निर्णय गरिसकेकाले त्यसका सम्बन्धमा नयाँ ढङ्गले व्यवस्थित गर्न आवश्यक रहेको जानकारी दिएका छन्।